तिम्रो भेट चाहिँ कसरी भयो उहाँसँग? भेट भएको त मेरो गीतको सुटिङमा हो। ए अँ, कति समय अगाडि? यस्तै 1.5 वर्ष भयो होला। अनि भेट भएपछि? भेट भए म त पहिला म त्यो मान्छे मलाई खासै मन पनि पर्दैन, केही खासै ऊ लाग्दैन कि। अनि जब भेट भयो मेरो गीतको सुटिङमा भेट भएको कि, हजुर, भेट हुँदाखेरि अनि त्यहीँबाट चिन्जान भयो, फ्रेन्ड बनियो होइन, हजुर, अब मेरो नम्बर उसले राख्नु, मैले नम्बर राखेँ, तर त्यति बेला बच्चे जस्तै थियो, त्यति बेला फोटो पनि देखाइदिन्छु तपाईँलाई बच्चा थियो त्यति बेला, अहिले हो अलिकति हल्ला त भएको थिएन। 1.5 वर्ष अगाडि भनेपछि त बच्चै त भयो नि, कति पो वर्ष थियो त्यतिखेर? 16-17? 16 थियो कि, 16। अहिले 18 होइन? कुन महिना भेट भएको? हो नि, कस्तो बच्चा रहेछ, किन अति नै बच्चा हुनुहुँदो रहेछ, बच्चा हुनुहुँदो रहेछ, केयरिङहरू गर्ने के, हजुर, उसलाई त मैले खै त्यो पटाउन न, उसलाई त केटी खेलाउनु बान्ने भयो रहेछ कि, मैले अहिले आएर हो नि त सबै कुरा बुझ्छ, अब किनभने भर्खर इन्डस्ट्रीमा आएको हो, अब त्यही 15-20 वर्ष स्ट्रगल गरेर त होइन, अब त्यत्रो वर्ष काम गरेको उसलाई त सबै कुरा थाहा छ नि त, कति नै भाषा र भर्खरको त भर्खर त हो नि उहाँको त, अनि त्यस्तो केयरिङहरू गर्ने कति केयरिङहरू गर्थ्यो, अनि गरेपछि त्यसपछि मेसेजमा पनि कुरा हुन्थ्यो नर्मल्ली, मैले दाई भन्थेँ फेरि, ए दाई भन्थेँ, दाई दाई यताउति भन्थेँ मैले होइन, अनि दाई भन्थेँ, अनि कुराहरू भइराख्थ्यो त्यस्तो खासै, अरू चाहिँ ऊ चाहिँ धेरै बोल्न खोज्थ्यो क्या मसँग, अनि म चाहिँ खासै त्यस्तो ऊ गर्थिनँ, दाई यताउति भन्नु भन्थेँ, अनि जब अर्को गीतको सुटिङ हुन लाग्यो अब हाम्रो जुन पोखरामा, हजुर, त्यति बेला माया कति सम्झिनु भन्ने सरोजोलीको, सरोजोली भन्ने चिन्नुहुन्छ? चिन्छु चिन्छु, भन्नु नि। उहाँको गीतको सुटिङ थियो, अनि सुटिङमा चाहिँ अनि मलाई पनि रिसिभ दिन जानुपर्छ भने, अनि पोखरा थियो, मेरो घर पनि पोखरा हो, म उता जान्छु नि त, के भएर फ्रेस पनि भइन्छ, कति काम काम गर्ने हो भनेर म पनि गएँ क्या, अनि त्यहाँभन्दा अगाडि पनि उसले कस्तो पट्याउन खोजेको जस्तो गर्थ्यो कि गर्न चाहिँ, अझ उसले रिक्वेस्ट गरेको रहेछ कि, अझ उसलाई समीक्षालाई पनि लग्ने यताउति भनेर उसले रिक्वेस्ट गरेको रहेछ उसलाई समीक्षालाई पनि, अनि पट्याउन खोजे जस्तो, तर म बुझ्थिनँ फेरि त्यति बेला बुझ्थिनँ, अनि पछि गइयो, गएपछि चाहिँ अनि सुटिङ भयो यताउति, अनि कस्तो केयरिङ गर्ने के, लास्टै केयरिङ गरे जस्तो गर्थ्यो कि, अब केयरिङ गरेपछि को मान्छे मन पर्दैन ल भन्नु त, कसैले तपाईँलाई केयरिङ गरेछ भने माया लाग्न थाल्छ नि त, अब यो एज पनि त त्यस्तै भयो नि त, टिन एज हो नि त, जो देखेँ त्यही मनपर्ने होइन, अनि त्यो भएर लास्टै नै गर्थ्यो कि केयरिङ गर्ने, अनि लास्टै गर्थ्यो, गरेपछि अनि हाम्रो दिनभरि सुटिङ भयो, जस्तै अब आफूलाई खाजा लिएर आइदिएको छन् भने पनि ऊ समीक्षाले देऊ त्यो खाजा, समीक्षाले देऊ म खान्न भन्ने, अनि उसलाई पानी लिएर आइदिएको भने पनि ऊ समीक्षाले खान्छ, समीक्षाले खान्छ भन्ने, आफूलाई बस्ने कुर्सी लिएर आइदिएको छ भने पनि मलाई आएर आफू उभिने मलाई बस्न दिने, त्यतिसम्म त्यति हदसम्मको केयरिङ गर्थ्यो उसले होइन, अनि त्यसपछि अनि ठिक छ, अनि अब हाम्रो सुटिङ चाहिँ सकेको सक्यो क्या होइन, सकेपछि अनि म घर जान्छु भने होइन, दिदीहरू पनि आएको थिएँ मेरो दिनभरि, अब किनभने मेरो पोखरा त सबै थुप्रै आफन्तहरू छन्, बहिनी होटेलमा बस्नुपर्ने जरुरत नै छैन नि त होइन, अनि त्यसपछि दिदीहरू आएको थिएँ, अब दिदीहरूले हिँड अब बेर भइसक्यो जाम भनेर भने, भनेपछि मलाई जानै दिएन के, नजाउनु त नजाउनु अहिले अहिले नजाउनु त दिदीहरूलाई पठाइदेऊ अहिले नजाऊ भन्यो, अनि ल त नि ल ठिक छ तिमीहरू जाऊ न त म पछि आउँछु भनेर भने, ल ल ल आइज है भनेर दिदीहरू सब गयो है, अनि 1.5 वर्ष अगाडि, 1.5 वर्ष अगाडिको कुरा चाहिँ, अनि दिदीहरू गएँ, अनि म चाहिँ अनि त्यहीँ बसेँ होइन, बसेपछि अब होटेलमा गयौँ होइन, अनि गएपछि अब त्यो डिरेक्टरले होइन म्युजिक डिरेक्टर त्यो जुन, हजुर हजुर, अनि डिरेक्टरले चाहिँ अनि जस्तै त्यही अनुसारको रुमहरू त्यो उ गराएर रहेछ के, म बस्छु भन्ने चाहिँ थाहा थिएन उनीहरूलाई होइन, अनि म माथि म चाहिँ टाउको दुखिरहेको थियो, डेन्जर गर्मी थियो क्या त्यति बेला होइन, टाउको दुखिरहेको थियो कस्तो गाह्रो भइरहेको थियो, अनि मलाई चाहिँ अनि
सिधा यहाँ माथि अरू सबै बाटोमा मलाई पनि म्यानेज भयो. मैले त्यहाँ न केही कपडा पनि लगाएको थिइनँ, मेरो सामानहरू जस्तै अब मेकअपको हुन्छ नि त केही पनि थिएन कि, मसँग पैसा पनि थिएन, केही पनि थिएन कि. घरै फर्किने भनेर आएको हो नि त म सुटिङमा त. अनि त्यसपछि मलाई चाहिँ यहाँ सिधा दिन्थ्यो अनि साह्रै गाह्रो भएको थियो. अनि तिन युरोमा गएर सुत भनेर मलाई भने त्यो सुनिल छेत्री भन्ने, तपाईँ चिन्नुहुन्छ होला. अनि म यो रुममा गएर सुते, दुइटा बेड थियो होइन, म निदाए छु, निदाए पल हुनुहुन्थ्यो त्यो रुममा थिएन कि, पछि आएको के हो त. अनि ऊ आयो, आएर त अनि पुरा सिरेक ओढाइदियो जस्तो गऱ्यो क्या होइन, सिरेक ओढाइदियो जस्तो गऱ्यो होइन. अनि मलाई चाहिँ कस्तो डर लाग्यो कि, मन आत्तियो के मलाई होइन. अनि त्यहाँबाट पछि चाहिँ अनि डाइरेक्ट म भतीमा आएँ कि, म भतीमा यस्तरी भत्लक्कै आएँ क्या ऊ होइन. अनि के गरेको यस्तो लाज लाग्दैन भनेर मैले गाली गरेँ त्यहाँनिर होइन. अनि म तिमीलाई मलाई एकदम मनपर्छ कि, त्यही भएर नि मलाई तिमीले धेरै के अनि गर्नु मन लाग्छ भनेर भन्यो कि उसले होइन. अनि मैले चाहिँ पुरै इग्नोर गरेँ. अनि मसँग यहाँ आएँ, म चाहिँ यतापट्टिको बेडमा, मलाई एकदमै डर लाग्यो अब त्यहाँ चिच्चाउ भने पनि कोसँग चिच्चाउ, अब जे भयो नि केटी मान्छे हो, केटी मान्छे कि बिल्ला हुन्छ कि, बेला हुन्छ कि, जे भने पनि होइन. मैले बसालाई पनि भनिनँ, यतापट्टि सुतेन होइन, अनि यतैपट्टि आयो, यस्तो नगर्नु न प्लिज भनेर अझ म त्यहाँ रोएँ पनि होइन, रोएँ पनि. रोएपछि बल्ल त्यो छुट्टै सुत्यो त्यही दिनमा होइन. मैले भोलिपल्ट मैले कसैलाई भनौँ जस्तो लागिरहेको, उसको म्यानेजरलाई भन्नु जस्तो लाग्थ्यो, तर मैले भन्न कि. अनि उसले म्यासेजहरू गर्ने, म तिमीलाई माया गर्छु, मन पराउँछु, यताउति भनेर भन्यो होइन. अनि म्यासेज छ, त्यो म्यासेजहरू त सबै डिलिट गरिदिइसक्यो कि, पछि कसले हेर्छ होइन, तर यदि केसमा गयो भने चाहिँ त्यो सबै आउँछ होइन, त्यसको लागि होइन. अनि मन पराउँछु यताउति भन्नु थाल्यो. अनि थालेपछि अनि यसले त मलाई साँच्चैको माया गर्दो रहेछ क्या हो, नत्र त यति केयरिङ पनि नगर्नुपर्ने हो होइन भने जस्तो. त्यो अलिअलि के अलिअलि मात्र आयो, त्यस्तो धेरै आएन कि, अलिअलि आयो, तर पनि मैले इग्नोर गरेँ, कसैलाई भनिनँ त्यो कुरा होइन. अनि घर गइस, म अब काठमाडौँ गएँ म होइन, काठमाडौँ गइसकेपछि पनि कस्तो म्यासेजहरू गर्ने होइन, केयरिङ गर्ने, फोनहरू गर्ने, यताउति हुन्छ नि त. अनि मलाई लाग्न थाल्यो अब यो मान्छेले मलाई मन पराउँदो रहेछ जस्तो लाग्यो यार, यति मात्र किन यस्तो केयरिङ गर्छ होइन, किन यति धेरै ख्याल राख्छ, यस्तो किन उ गर्छ, पक्कै पनि त मलाई माया गरेर मन पराएर हो भन्ने मैले सोचेँ कि. अनि त्यो सोचेँ, अनि त्यसपछि म पनि म्यासेजमा बोल्न थालेँ कि, थालेँ. अनि अब नर्मल्ली यता अरू गीतहरूको सुटिङमा पनि भेट्न थाल्यो होइन. त्यो भइसकेपछि चाहिँ अनि अनि म्यासेजहरू गर्न थाल्ने, केयरिङहरू गर्ने, अब सुटिङमा पनि भेट भइरहेको थियो, कति केयरिङ गर्छ अरू सबैलाई थाहा के कति केयरिङ गर्छ भन्ने. अनि त्यसरी नै चल्दै थियो होइन. अनि अब एकदमै मन पराए जस्तो गर्न थाल्यो क्या बसेपछि त होइन. अनि मलाई पनि मन पऱ्यो कि, मलाई पनि ए मलाई त यो मान्छेले मलाई साँच्चैको माया गर्छ क्या. अब हाम्रो भेटेपछि अब पछि मलाई धोका दिन पाइँदैन हेर्नु होइन, त्यही भएर पनि मैले तपाईँलाई माया गरिसकेँ भनेर मैले भन्छु. अनि कहाँ हुँदैन तिम्रो बरु यताउति केही नराम्रो छैन भने बरु तिमीलाई चाहिँ म बाँकी राख्दिनँ, कसैको केही सुन्न नपरोस् मलाई, राम्रोसँग काम गर्ने, केही गर्नुपर्दा मलाई सोध्ने भनेर चाहिँ यसरी गाइड गरिराख्दिनँ मलाई. त्यो सब भइसकेपछि अनि पछि त लास्टमा त अनि मैले अब प्लानिङ गर्न अब फोन गरेर हुन्छ नि त, अलिअलि इग्नोर गर्नु थाल्यो होइन, किन यस्तो इग्नोर गरेको हो भनेर भन्दाखेरि चाहिँ मेरो गर्लफ्रेन्ड छ, अब जे जे थियो पहिलाको कुराहरू सबै भुलिदियो, ऱ्यान्डम सिधै गर्लफ्रेन्ड छ भन्यो. कति वर्षपछि भन्यो त्यो चाहिँ? त्यो चाहिँ त्यस्तै एक वर्षपछि भन्यो होइन. अनि आफै भनेको मेरो गर्लफ्रेन्ड छ भने आफै भने होइन. अनि मेरो गर्लफ्रेन्ड छ, पहिलाको कुराहरू सबै भुलिदियो, यताउति होइन, छोडिदियो होइन. अनि म दिन अब त्योसँग फोन गर्नु 2-3 घन्टासम्म अब त्यो भिडियो कलमै अब कति कताको त्यसपछि भोलिपल्टबाट सिधै इग्नोर हान्थ्यो कि, इग्नोर हान्थ्यो कि, पुरै इग्नोर हान्थ्यो. अनि त्यसपछि अनि अब पछि अब मैले त बा मम्मीलाई भने कि, मम्मी यस्तो भयो, अब जे भने फिलिङ्समा त खेलेको मेरो होइन, फकाएर त्यसरी लडाइँ फुटाइँ गरेर होइन. अनि मम्मीहरूलाई भने, अनि मम्मीहरूले चाहिँ अब त्यसलाई छोड्ने नै होइन, केस हालिदिने हो त्यसलाई भनेर भन्नुभयो. अलिअलि हल्ला पनि भइसकेको थियो क्या बाहिर होइन. अनि मम्मीहरूले अब अनि त्यसपछि अब मैले त्यसलाई
अब जे भने आफूले माया गरेको मान्छे हो होइन मम्मीहरूले यस्तो यस्तो भन्नुभएको छ मलाई एकदमै टेन्सन भइसक्यो होइन भनेर मैले त्यसलाई म्यासेज गर्दाखेरि ल हामी भेटौँ भेटौँ तिमीहरू के रोक यार समीक्षा म तिमीलाई स्विकार्छु यताउति भनेर भन्यो अनि त्यसपछि मिटिङ बस्यौँ हामी होइन मेरो फ्यामिली अनि सबै बस्यौँ होइन बस्दाखेरि सुरुमा चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डमा जस्तो पनि जे भइहाल्छ नि यताउति प्रेग्नेन्ट भएको भएको मैले स्विकार्नु अहिले यो त नर्मल कुरा हो नि भनेर भन्न थाल्यो होइन सुरुमा मेरो अङ्कलको अगाडि मम्मीको अगाडि दिदीको अगाडि त्यसरी भन्यो होइन त्यो भन्छ अनि हुँदैन अब हामी के हाल्छौँ तपाईँले किनभने एनी हौ स्विकार्नुपर्छ किनभने यसरी कसैको फिलिङसँग पनि खेल्न मिल्दैन भनेर भन्नुभयो अङ्कल दिदीहरूले पनि अनि हुन्छ ल म स्विकार्छु दुई वर्षपछि पे गर्छु पनि अहिले राम्रो काम गर्दै जाउँ भनेर भन्यो होइन ल ठिक छ पनि आफूले माया गरेको अझ कागज सागज विश्वास भएन हामीले अझ कागज पनि बनाउनु भयो होइन कागज चाहिँ बनाएर यति भेदि नगर्नु न यार सत्रुलाई गरे जस्तो मेरो विश्वास गर्नु न मेरो आँखामा हेरेर विश्वास गर्नु भनेर भन्यो ल ठिक छ पनि भनेर विश्वास गर्नुभयो सबैले होइन मसँग पहिलाको जस्तो कुरा त गर्दैन अहिले कुरा गर्दा चाहिँ अब समीक्षा त्यहाँनिर मैले अब जस्तो अब न्युज आयो त्यस्तो बाहिर होइन बाहिर न्युजहरू आयो के भन्यो अब समीक्षा यो बेला भनेको तिमीले मलाई बचाउनु हो मैले तिमीलाई बचाउने हो अनि के अरे तिमीले मलाई बचाउने हो मैले तिमीलाई बचाउने हो हामी चाहिँ बरु राम्रो तरिकाले अगाडि बढौँ होइन जस्तै अब भोलि बिहान मान्छेहरूलाई होस् कि यिनीहरूको त एकदमै राम्रो तरिकाले बिहे भएकोले होइन भन्ने बनाऊँ न मान्छेलाई किनभने यस्तो यस्तो हल्लाले त फेरि पछि असर पर्छ नराम्रो हुन्छ हामी कसरी सबैको अगाडि शिर ठाडो पारेर हिँड्नै सक्दैनौँ समीक्षा त्यही भएर यो बेला तिमीले मलाई सपोर्ट गर म तिमीलाई सपोर्ट गर्छु बरु सबैलाई होइन भन्यो यो म त अन्ध थिएँ म त होइन यही लाग्छ त्यो के गर्नुपर्छ भन्छ म तपाईँको लागि जे पनि गर्छु भनेर मैले स्ट्याटस पनि लेखेँ केही पनि तिमीले आफै लेखेको त्यो स्ट्याटस मलाई लेख्न नभएको उसले लेखेर पठाइदिएको तिमीले आफै लेखेको उसले लेखेर पठाएको साथीहरूले राम्रो तरिकाले दिइरहेको बनाउनु अहिले चाहिँ होइन सबैलाई मलाई के थाहा छ मलाई थाहा नै भएको पुरै प्लानिङ रहेछ होइन पछि मलाई नै पागल बनाउने जस्तै अहिले मैले अब त्यो यथार्थ पुऱ्याउँछु भनेर मैले हालेको अनि ओके ल आफ्टर स्ट्याटस लेखेपछि के भयो अनि स्ट्याटस लेखिसकेपछि त्यसपछि मैले सारा मलाई सारा मिडियाहरूले के हो तपाईँको सम्बन्ध यताउति के हो कस्तो भनेर अनि तपाईँहरू चाहिँ पाए त्यही न्युज लेखिदिने अलिकति लाज लाग्दैन न उहाँले भन्नुभएको छ न मैले भनेको छु त्यतिकै उसले त्यही भन्यो मलाई सिकायो यही भन्यो सबैसँग होइन पछि राम्रो तरिकाले त्यही भएको भन्ने बनाउनु हामी यस्तो तरिकाले भयो भने नराम्रो हुन्छ हामी सधैँपछि ठाडो पारेर हिँड्न सक्दैनौँ भन्नुहुन्थ्यो होइन अनि त्यो भनिसकेपछि चाहिँ अनि ल ठिक छ भने मैले दुनियाँलाई होइन आफ्नो मनलाई एकदमै गरी मैले दुनियाँलाई होइन भने स्ट्याटस पनि लेखेँ होइन अनि त्यसपछि चाहिँ अनि जब सबै कुराहरू भइसक्यो होइन जस्तै अब होइन अब लास्टमा आएर के भन्यो भने अब पब्लिकलाई सबैलाई होइन भन्ने भइसक्यो तिमी आफ्नो बाटोमा लाग म आफ्नो बाटो लाग्छु कहिले भन्नु त चाहिँ कति महिनापछि त्यस्तै दुई महिना अगाडि कि एक महिना एक दुई महिना भर्खर एक महिना दुई महिना अगाडि अनि के एक्सन लियौ तिमीले अनि के भयो अनि आफ्टर द्याट उसले होइन भनेपछि तिमीले के भन्यो अब त्यो भनेपछि ल ठिक छ भने मैले किनभने उसलाई चाहिँ अब मैले उभिएर आउनु भएन नि त जे भए पनि अनि त्यही भएर पछि म घर गएँ होइन अनि घर गइनँ त्यो भन्यो उभिएर मतलब प्रेसर दिएर भन्न खोजे तिमीले के भन्यो उभिएर आउनुहुन्न मतलब होइन उसले चाहिँ जस्तै अब हामी तिमी आफ्नो बाटो लाग्नु म आफ्नो बाटो लाग्छु भन्नु होइन म केही बोलिनँ म बोल्नै सकिनँ कि हजुर बोल्नै सकिनँ म आएको घर आएको दुई तिन दिन पछि अनि यो मान्छे अनि यो मान्छे कहाँ जाँदो रहेछ आज यसलाई तिमीले फलो गर्छु भनेर मैले लागेँ होइन पापालाई पार्टी गरेर होइन अनि दिनभरि फलो गरेको त मुभी हेर्न गयो यताउति अनि बेलुका आठ बजे चाहिँ एउटा केटी कविता राय भन्ने थाहा छ त्यो केटीको घरमा गयो होइन कविता राय भनेको घरमा गयो अनि गएपछि भित्र अब म तिनीहरू गएको आधी घन्टापछि गएँ कि जाँदाखेरि त पुरै यस्तो के अब काठमा बसेर
त्यो केटीले मन पराउँछु यताउति होइन म पागल भइसकेको छु भनेको अनि तिमी बुझ्छौ त्यहाँ तिमीलाई थाहा थियो मेरो बारेमा सबै म त्यो देखेर झन् मलाई एकदमै गाह्रो भयो कि किनभने म मेरो मात्र रहन्छ अहिले दुनियाँ मैले त मेरै आँखाले देखि नि होइन सुनेको भन्दा पनि मेरो आफ्नै आँखाले देखेर आएँ होइन मैले तिमीहरू अर्को लागि हेरेँ अर्को देखेँ मैले त्यस्तो हेरि कस्तो त्यो थाहा भएन है अनि मैले हेरेँ आधी घन्टा सुन्दा अनि सकेपछि अनि मैले जुन त्यसको पलको गर्लफ्रेन्ड छ नि त्यो केटीलाई पनि मैले मैले पेमा भन्नु चिन्छु चिन्नुहुन्छ त्यस्तो पर्सनल त चिन्दिनँ आइनु पेमा भन्ने केटीलाई चाहिँ मैले रिक्वेस्ट पठाएँ होइन यस्तो यस्तो भएको हेर्नु सिस्टर तपाईँ पनि एउटा केटी मान्छे हो म पनि केटी मान्छे हो हेर्नु पहिले मेरो फिल्मसँग खेला उयो सबै उसलाई भने ग्रुप पनि पठाएँ मैले उसलाई होइन उसँग भएको तर पहिले मलाई फसाउन लाएको भनेर उसलाई कन्भिन्स गराएको रहेछ होइन ल ठिक छ अनि लास्ट आवरमा मैले त्यही अनि पेमालाई चाहिँ अनि ल ठिक छ सिस्टर आज म हजुरलाई पल कहाँ जान्छ के गर्छ म लाइभ देखाउँछु सुरुबाट उसलाई केही खबर नगर्नु तपाईँ आफ्नै आँखाले हेर्नु भनेर मैले त्यही कविताको घर गएँ कि मैले फोन गर्दा उसलाई भिडियो कलमा देखाइदिएको मैले होइन अनि उसले सबै देखेँ होइन आवाज चाहिँ उसले सुनिन छ मैले भिडियो चाहिँ सबै देखाइदिएको उसलाई होइन अनि भिडियो सबै देखाइदिएको उसले देखेँ होइन पल चाहिँ त्यो केटीसँग अलिक डराउँदो रहेछ कि डराउँछ अब घर जाने बेलामा चाहिँ ट्याक्क मलाई देख्यो दुइटाले होइन अनि मलाई त्यो केटीले कविता राईले भन्नु हिर्काई कुहीँ होइन कति कुहीँ हिर्काई होइन कुटी एकदमै मजाले मजाले कुटी तर मैले के गर्न गल्ती त अब कागता उसको घरमा त म गएको होइन मेरो तर उसको मैले फलो गर्न पाउने अधिकार पनि छ होइन अनि त्यही भएर म गएँ तर त्यो केटीलाई मैले केही पनि गरेन होइन मलाई कुटी यताउति गरेँ अनि अब तँ तँलाई मार दिन्छ म यताउति तँ यहाँबाट अब दिउँदो बसिदिनुहोस् भनेर मारिदिन्छ भनेर त्यो कृष्ण जोशी भन्ने मान्छेलाई बोलाइहाल्यो होइन हेर्नु सिस्टर मलाई यस्तो यस्तो मारिदिन्छु भने केही पऱ्यो भने तिमीले यहाँ सबै सुनेको छौ देखेको छौ तिमीले ऊ गर्नुपर्छ मलाई भनेर भने होइन कृष्ण जोशी आयो मलाई कृष्ण जोशीले पनि कुट्यो होइन हिर्कायो त्यसले एउटा केटीलाई मलाई पहिला बहिनी भनेर पुरा प्लानिङ त्यो अब आफ्नो बाटो लाग भने अनि सुरुमा जस्तै अब हाम्रो के भने अब जस्तै अब फ्ल्याट चाहिँ अलि टाढा बस्ने होइन फ्ल्याटमा थिएन तर उनीहरू त्यति बेला दुर्गेशको छेउनिर मरेर राखिदियो त्यसले होइन प्लानिङ रहेछ वनस्थली के अनि तिनीहरूको प्लानिङ रहेछ कृष्ण जोशी भन्ने चाहिँ कृष्ण जोशी र उसको गर्लफ्रेन्ड लिभिङ टुगेदरमा बस्छन् होइन म चिन्छु उसले चाहिँ नजिकै आफ्नो बहिनी जस्तो नै माया गर्ने नाटक गर्ने प्लान गर्छ होइन अनि यस्तो माया गर्ने कि मलाई उसले मेरो मम्मी बाबा त यहाँ हुनुहुन्न होइन मेरो रुममा आउने दुइटै बुढाबुढी आउने बस्ने मलाई माया गरे कस्तो गर्ने डेन्जरै माया गरे कस्तो गर्थे अनि म पनि उनीहरूको रुममा जान्थेँ कहिलेकाहीँ बस्थेँ भाउजू भनेर कति बस्थेँ कति माया गर्थेँ होइन कस्तो भइरहेको थियो कि अनि पछि चाहिँ अनि मेरो दिदी आउनुभयो घरबाट मेरो गाउँको दिदी आउनुभयो दुर्गा अधिकारी भन्ने हो कि अनि गौरा गौरा दुर्गा अधिकारी दुर्गा अधिकारी भन्ने आउनुभयो होइन अनि अब कृष्ण जोशीहरू त मेरो रुममा आइरहेको थिएँ बहिनी भनेर उसका दुइटै बुढाबुढी आइरहेको थिएँ होइन अनि उनीहरूमा सँगछ तिमीले म दिन्छ विश्वास गर्थेँ कि कृष्ण जोशीलाई होइन त्यो दिदीले चाहिँ मलाई के भन्नु समीक्षा तिमीले यति भाँति पनि विश्वास नगर यार कोही मान्छेलाई विश्वास गर्नुहुन्न कि तिमी दिन्छ दिदीले विश्वास गरिदियो ए मेरो दाइले कहाँ दाइले मलाई कहिले पनि भएको छैन अनि जब मलाई स्टुडियो गइराख्ने दिदी घरमै बस्नुहुन्थ्यो अनि तिनीहरू जाँदा रहेछ घरमा होइन अनि एक दिन त्यो दिदीलाई अनि दुर्गा अलि अब दुई तिन दिन क्लोज भयो अलि होइन दुर्गा तिमीले हामीले 50 लाख रुपियाँ दिन्छौँ समस्याको हरेक कुराहरू कहाँ जान्छ के गर्छ कोसँग बोल्छ उहाँसँग छुट्याएको तिमीलाई पहिले 50 लाख रुपियाँ दिन्छ हामीले 50 लाख रुपियाँ दिन्छ भने चाहिँ पुरा त्यो केयरिङ गरेको मसँग नजिक भएको त पुरा प्लानिङ रहेछ तिनीहरू होइन अनि के अरे यस्तो अनि दिदी त छाङ्गाबाट फस्योस् त मेरो दिदीले कहाँ त्यस्तो गर्नुहुन्छ त नि जे भयो भने होइन अनि एकदम माया गर्नुहुन्छ कि दिदीले होइन अनि हुन्छ मिले जस्तो गर्नुभयो चाहिँ अझ कुराहरू के प्लानिङ गर्छन् थाहा हुन्छ नि त उनीहरूको प्लानिङहरू होइन अब हामीलाई त्यो ठाउँमा बस्नु त रिस्क नै भइसक्यो होइन अनि
लागिन्छ मेरो यस्तो के थियो उस्तो थियो यस्तो यस्तो प्लानिङ हामीले उसमा नजिक भएको हो अनि अझ घरबेटी घरबेटीलाई धरी अब घरबेटीको छोरोलाई धरी अझ के प्लान रहेछ भने उस्तै सिसी क्यामेरामा मलाई कोही राम्रो केटीसँग एयर गराइदिएर त्योसँग मैले म मलाई केक खुवाइदिएर होटेल लगेर सुताएको त्यो भिडियो फुटेज हुन्छ नि प्रुफको लागि प्रुफको लागि चाहिँ त्यस्तो समेत प्लान गरेको हुन्छ कि त्यही भएर घरबेटीको छोरालाई धरी मसँग नजिक बनाउनुको लागि धेरै ट्राई गरेर हुन्छ कि नजिक पनि नआएको होइन त्यो त त्यस्तै नराम्रो तरिकाले हुन्छ कि राति म्यासेजहरू गर्ने राति राति कल गर्ने अनि म त छानाबाट खसेँ यस्तो भयो यस्तो म्यारिड मान्छेले के गरे हो उसको उसको अझ बा आमालाई पनि मैले भन्नु लागेको थिएँ बा आमा सबैलाई पैसा दिएर मिलाइसकेको थियो त्यो घरमा ए होइन सबै केटीलाई भनिन्छन् प्लानिङ गरेर अझ कोही कोही केटालाई त फोन पनि गर्नु नगाकारी मैले फर्काइदिएँ अरे होइन मैले फर्काइदिएँ अरे अब सुरुमै मलाई अब हेर के छ खबर सन्चै छ कोही केटा मान्छेले कि केटीले त भन्दा केही फरक परेन होइन भने डेन्जर रिस उठ्छ कि डेन्जर अलिकति बोल्ने पाउनु छैन के भने अब फर्काइदिन्छु कि मैले होइन अनि ट्राई पनि गरिदियो होइन पनि क्यान्सल भयो हाम्रो प्लान चाहिँ घरबेटीको छोरालाई नजिक बनाएर यताउति ऊ गर्नेछ र तिमीले यो कहाँ जान्छ कस्तो गर्छ हरेक खबरहरू तिमीले मलाई दिनुपर्छ तिमीलाई तिम्रो अभावमा पर्यो 50 लाख भन्छन् होइन दिदीले 3-4 दिनसम्म सब प्लानिङ थाहा पाएँ होइन अनि अब बहिनीलाई मैले भन्नै पर्छ अब मैले सबै कुरा बहिनीलाई भन्नुपर्छ भनेर दिदीले मलाई सबै कुरा भन्नु यस्तो रहेछ पहिला यस्तो भन्यो कि म 3 दिनसम्म म सुत्दै छुटिनँ कि मलाई कस्तो गाह्रो किनभने कति विश्वास गरेको मैले मेरो घरको दाइ धेरै माया गर्थेँ त्यो विषयमा लागेको आफ्नै दाई जस्तो मेरो सोच्नु न मेरो दाई भन्दा पनि माथिको स्थानमा थियो भनेपछि कति माया खत्तम रहेछ त्यो केटा डेन्जर खत्तम के खत्तमै के होइन अनि त्यस्तो गरेर म त नर्कमा बसिया रहेछु नि त मलाई त चारैबाट चारैतिर कता अब खानामा बिक्सी खालेर के थाहा त लास्ट अप्सन के पनि त हुन्छ त मार्दे भने कि दाइ त्यस्तो भएको मान्छेहरूले होइन के थाहा नि त होइन है यसरी खाँदा खाँदा मरि भन्ने भइहाल्छ अनि त्यस्तो त्यस्तो भएछ अनि त्यो भएपछि मलाई दिदीले अब त बहिनीलाई मैले भन्नै पर्छ मलाई यस्तो यस्तो भन्यो बहिनी भनेर सबै कुराहरू मलाई भन्नुभयो दिदीले म छानाबाट खसेँ यस्तो भएँ होइन अनि त्यसपछि अनि सब पल्ले लगाएको त हुन्छ त्यो त त्यस्तो प्लानिङ रहेछ तिनीहरूको त्यसपछि म चाहिँ एकदमै मलाई गाह्रो भयो त्यसपछि मैले चाहिँ रुम सरेँ होइन त्यहाँबाट कसैलाई त्यो घरबेटीलाई पनि कहाँ सर्ने भनेर कालो फुल सर्यो भनेर मैले आफू बसेको लोकेसन पनि कसैलाई थाहा दिएको छैन भने किनभने रिक्स हुन्छ नि त अब तिनीहरूको प्लान त अब मार्ने समेत यताउति त्यस्तो त्यस्तो घटिया काम गर्ने मान्छेले त्यस्तो अनि म रुम सरेँ कसैलाई थाहा दिन दिदी म भिराजु बसेँ होइन त्यस्तो अहिले त त्यस्तो खासै केही त्यस्तो छैन अनि त्यसपछि त्यस्तो भइसकेपछि चाहिँ त्यस्तो प्लान रहेछ अनि अनि म मेरो चाहिँ जस्तै त्यस्तो एउटा साथी हुनुहुन्थ्यो के साथी हुनुहुन्थ्यो जस्तै हामी डाँडा जाने बेलामा चाहिँ त्यो साथीसँगै कि हामी केटा केटी केटी थियौँ होइन 4-5 जना केटी अनि 2-3 जना साथी हुनुहुन्थ्यो त्यस्तो नराम्रो केही पनि होइन घुम्न जान मेरो आफ्नै साथी होइन थियौँ होइन अनि घुम्न जाँदाखेरि त्यो बाजुरा हुँदै गएको थियौँ क्या हामी होइन बाजुरा हुँदै त्यो साथीहरूमा पनि बसेको होइन बसेको अनि त्यो बसेको अब उनीहरूलाई त जति सक्दो मेरो नराम्रो प्रुफ भेटाउनु छ नि त होइन अनि भएन भनेर कति ट्राई गरेँ लास्टमा गएर म त्यो साथीको घरमा गएर बसेको त्यहाँको मान्छेहरूलाई जबरजस्ती हो यहाँ आइथ्यो यसको यसको गर्लफ्रेन्ड हो भन्न लगाएर त्यहाँको मान्छेलाई भन्न भन्न लगाएर त्यस्तो प्रुफहरू घटिया प्रुफहरू लिएर आएको रहेछ क्या उनीहरूले होइन अनि मलाई धम्की दियो कृष्णले होइन अब तिमीहरू सा अब मैले त्यो सबै थाहा भएन त सारा खाएर मैले छोड्दै छोड्दिनँ हेर तैँले एउटा सोझी केटी बहिनीको विश्वासमा चाहिँ तँलाई मैले कतिसम्म कति मेरो दाइभन्दा पनि माथि राखेको थिएँ तैँले यसरी विश्वासघात गर्छस् भने मैले घटिरहेको त त्यहाँको त्यो कुराको त्यो जुन बसेको त्यो फोटो भिडियोहरू मलाई पठायो क्या त्यसले अनि यी तेरो चर्तीको लागि यी त यहाँ पहिला गइकी हिँड्नेस् यी यहाँको मान्छेहरू बोले खान अब यहाँको मान्छेहरू बोल्छन् अब मनको मिडिया सब्सक्राइब गर मेरो त तेरो सबै हालेर तेरो बेजेत गरिदिन्छु भनेको त्यसले मलाई होइन पुरा अब प्रुफ त केही पनि छैन नि त तिनीहरूले मेरो एउटा नराम्रो प्रुफ पायो भने त म पछि जान्छु भन्ने छ नि त तिनीहरूलाई होइन अनि त्यही भएर अनि त्यो डराउँछ यताउति भनेर मलाई धम्कायो यताउति होइन अनि तर पनि म डराइनँ किन डराउने मेरो साथी हो त्यो त केही फरक नै पर्दैन नि त हामी घुम्न जाने भनेर गएको हो त्यहाँ साथीको घरमा बसेको हो होइन
अनि त्यो त्यहाँ त्यतिसम्म पनि हेर्नु न त्यहाँसम्म पनि भिडियो खिचेरले राखेको कतिसम्मको मान्छे लसन हेर्नु कतिसम्मको मान्छेहरू होइन अनि त्यो भएपछि मलाई झनेर कम्चेटा तातेर आयो म चाहिँ घर गएँ अब छोड्दिनँ म केस नै हालिदिन्छु जे परे पर्ला भनेर मैले केस हाल्न गएँ घरमा होइन अनि त्यो कविताको त्यस्तो त्यो दिनमा देख्ने बित्तिकै भोलिपल्ट गएँ किनभने मलाई त्यो दिनमा तिमीले मार्नु पनि सक्थ्यो कि तर मैले के भने तिमीहरूले मलाई मार्छौ भन्ने थाहा पनि मैले बाहिर पुलिस स्ट्यान्ड पाइरहेको छु हेरौँ तिमीहरूले मलाई के गर्यो भने भर्खरै आइहाल्छु पुलिस भन्ने म त्यहाँबाट भागेँ भोलिपल्ट पोखरा गएँ अनि पोखरा गएर अनि म दिनदिनै पुलिस स्टेसन थाएँ कि किनभने पहिला सबै कानुनहरू बुझ्छु राम्रोसँग होइन किनभने अब धेरै यो भनेको शान्तिको कुरा होइन होइन एउटा जे भयो भने छोरी मान्छे हो सबै कुराहरू बुझेर म अगाडि बढ्छु किनभने टाइम छ मसँग भनेर मैले दिनदिनै मैले एक हप्तासम्म कन्टिन्यू त्यहाँको पुलिस स्टेसनमा दाएँ होइन त्यहाँको मान्छेले मलाई एकदमै सपोर्ट गरेको थियो त्यहाँको पुलिसहरूले पनि होइन यति एसपीसम्मको मान्छेले मलाई अब हुन्छ नि एसपी भनेको त हाम्रो कास्की जिल्लाको सबभन्दा ठुलो पुलिस के मेयर हुन्छ नि थाहा छ म चिन्छु भएन उहाँले दरी मलाई कति सपोर्ट गरेर मेरो छोरी हौ तिमी तिमीलाई केही पनि हुँदैन तिमीले यो केस लड्नै पर्छ छोरी ताकि भोलि बिहान तिमी जस्तो छोरीहरू चाहिँ तिमी जस्तो अवस्थामा नपुगौँ होइन भनेर मलाई यति भन् म रोएको पनि हो क्या त्यहाँ म रोएको पनि हो कस्तो आफ्नै छोरी जस्तै गरेर मलाई त्यहाँको पुलिसहरूले कति सपोर्ट गरे होइन अनि लास्ट दिनमा अब हामी एक वर्ष कति सपोर्ट गोत्रीमा चाहिँ हामीले एउटा बमौली आउनु पर्दैन त्यहाँबाट हामीले गाडीको व्यवस्था गरेर हामीलाई बमौली लगिदिनु भयो अनि सबै निवेदन त्यो डायरीहरू सबै लेख्यौँ हामीले होइन हजुर डायरीहरू सबै लेख्यौँ पछि म गएँ अनि केस हाल्ने भनेर मेरो बाबा मम्मीले सबैले सपोर्ट गर्नुभयो सबैले अनि मम्मीहरूले पनि पुरै सपोर्ट गर्नुभयो मेरो बाबाले होइन सबैले सुरुमा चाहिँ सपोर्ट गर्नुभयो अनि पछि अब केस दर्ता गर्ने बेलामा चाहिँ ट्याक्कै फोन आयो उसको होइन प्लिज बिन्ती छ नगर फेरि म तिमीलाई बिहे गरेर अझै लग्छु होइन केही नगर प्लिज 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 भनेर त्यो दिनको रात तारा अनि मेरो बाबाले त भेट्नु भएको थिएन रेकर्ड छ फोन रेकर्ड पलको पलको त पलको छ नि सर पल त बोल्दैन त्यसरी फोनमा सरोजोलीको रेकर्ड छ पुरा भन्न लगाउने कि उनीहरूलाई कति बाटो छ हौ त्यो मान्छे थाहा होइन तपाईँ अनि भन्न लगाएर ल ठिक छ त नि आउनु न किनभने हामी त भोलि नै गएर अब साइन मात्रै त गर्नु हुन्छ नि त सबै भइसक्यो त त्यो पटक बाबाले भेट्छु भनेर अनि पोखरामा भेटियो अनि फेरि मन जित्नुपर्छ भन्ने यस्तो कुराहरू राम्रो काम गरेर अगाडि बढ ऊ अनि भनेर त्यसका पिउसीहरू लिएर आएको थियो पत्रकारहरू त्यो पकेट त हुन्छ नि अनुप विजय लिएर आएको थियो क्या उसले सबैलाई होइन अनि लिएर आएको थियो अनि अझ मलाई फुर्काएर तिमी त भोलिको लता मङ्गेश्वर हो यताउति तिमीले गलत गर्दैछौ यताउति भनेर पुरा मलाई क्या मेरो दिमागले गरिदिएका क्या तिमीहरूले होइन अनि त्यसपछि मैले अझै म दुई चार दिन सोध्छु पहिला होइन के गर्दा हुनुहुन्छ यस्ता इजा वा यी घटियाहरू त घटियाहरू नै हुन् यिनीहरूको कुराहरू म सुन्दै सुन्दिनँ होइन एउटा त्यही पनि मेरो बाबाको इच्छा थियो यिनीहरूलाई भेट्ने भेटेर कुरा गर्ने फेस टु फेस होइन थियो तर म यी घटियाहरूलाई कहिले माफ पनि दिँदिनँ म दुई चार दिन सोध्छु भने म एक महिनै बसेँ उता होइन अनि पछि के भयो भने जस्तै अब मेरो फ्यामिलीमा के भयो भने पछि उसलाई केस हालिसकेपछि तँलाई नै रिस्क हुन्छ तँलाई हामी अब गीत गाउन दिँदैनौँ त घरमै बसेर पढ्ने हो त यदि ल केस हाल्दै ल ठिक छ तर त इन्डस्ट्रीमा चाहिँ हामी जानु दिँदैनौँ भनेर भयो कि घरबाट त्यो तनाव भयो कि किनभने बाबामाको मन हो होइन अब कता अब उसको अब कोही त उसले मान्छे मारे नि काटे नि त्यसमा कहाँ पागल फ्रेन्ड फ्यामिली केही गरिदिन्छ कि भन्ने डर त भइहाल्छ नि त्यो भएर दिदी खाँदै ठिक छ तर म सोच्नमा बाध्य भन्ने मलाई उसले सल्लाह दिने मान्छे पनि खासै कोही भन्नु सबै स्वार्थी हेर्नु सब पैसामा बेच्ने मान्छेहरू मात्र भए जस्तै अलिअलि एक दुईजना मलाई राम्रो सल्लाह दिने मान्छेलाई उसले पैसाले किनिसके जस्तै सन्तोष देउजाले पनि मलाई कति राम्रो राम्रो सल्लाह दिन्छ पैसा दिएर किने उसलाई पनि सबै किन्यो क्या उसले सबैलाई जो पनि अलिअलि अलिअलि मान्छे मलाई सपोर्ट गर्ने मान्छेलाई सबलाई किन्यो क्या उसले होइन अनि त्यसपछि सबै पैसामा बेच्यो कि मलाई राम्रो सल्लाह दिने अलिकति हुन्छ नि त केही पनि भएन कि केही पनि भएन त्यसपछि
एकदमै झन् गाह्रो भयो क्या मलाई. गाह्रो भएपछि म अब काम गर्नुको सक्ने स्थिति नै थिएन. अनि त्यसपछि म बाथरुम गएँ मेरो घरमा. एकदमै राम्रो थियो त्यहाँ. अलिकति फ्रेस भएँ, चार पाँच दिन बसेँ. अनि अब यताबाट कामको पनि त एक महिना भएको थियो नि त. तिन चारवटा गीत गाउने मान्छे एक महिना बस्दाको हिँड्नु कति ऊ भयो होला मेरो. अनि मान्छेले समय दिन थालिसकेँ भने अनि दुई चार दिन अलिकति फ्रेस भएँ. अनि अब त काम गर्नुपर्छ यहाँ भनेर ऊ चाहिँ मजाले काम गरिरहेछ. उता पुरा ऊ गरिरहेको म चाहिँ किन यसरी बस्ने भन्नु मलाई होइन. अब वाट डु यु वान्ट, के चाहन्छौ तिमी? अब के चाहने भन्दा पनि अब म चाहने त म त उसलाई सजाइदिन नै हो मेरो मन त होइन. अब मैले मात्र डिसिजन गरेर भएन कि, मेरो फ्यामिलीबाट पनि अलिकति सपोर्ट भएन कि मलाई होइन. त्यसै सपोर्ट भएन भन्दा पनि अब फ्यामिलीले के बुझ्नु भयो भने चाहिँ मलाई पछि गएर असर पर्छ होइन. जस्तै अब उसलाई